देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी विषं तमीश्वरी देवी चराचरस्य। आज 2080 असोजको 21 गते आइतबार यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी संगम गौरी शंकर संगम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। जुन चन्द्र सूर्य अंकित हाम्रो झण्डा छ त्यसले नै हामीलाई के संकेत गर्छ भने कि हामी एउटा वेदको उर्वर भूमि गोर्खा राज्य पाएका छौं र यस राष्ट्रको हितका लागि संरक्षणका लागि हामीले वैदिक विज्ञानको अनुसन्धान र खोज गर्नुपर्छ र त्यही वैदिक विज्ञानद्वारा प्राप्त हुन सम्भव जुन दैवी सिद्धिहरू छन्, प्रकृतिका शक्तिहरू छन्, जुन हाम्रा पूर्वजहरूले हाम्रा प्राचीन वैदिक शास्त्रहरूमा हामीलाई आफ्ना अनुभवहरू, मतहरू, शिक्षा र उपदेशका रूपमा दिइरहेका छन्। हामीले त्यसलाई प्राप्त गरेर पनि हामीले तिनीहरूको सदुपयोग गर्न गएनौं भने अवश्यमेव जुन प्रकारको आजको राष्ट्रिय परिस्थिति छ, जुन यहाँको राज्य शासन दलीय भागभण्डाको जुन अत्यन्तै व्यथित परिस्थितिहरू छन् त्यसबाट हामीले सचेत हुन अत्यन्त आवश्यक छ। हामी समयमा सचेत भएनौं भने यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त हामीले पनि आवाजहरू निकालेनौं भने हामीले पनि वैदिक विज्ञानका साथमा ती दैवी विज्ञानहरू जो दैवी सिद्धि र शक्तिहरू छन् त्यसको अनुसन्धान खोज र सदुपयोग गर्न सकेनौं भने यो राष्ट्रको राष्ट्रिय गौरव गुम्नेछ। यहाँका बहुल नेताहरू पालित र पोषित त होलान् तर नेपालीहरू अत्यन्त सङ्कटतर्फ गइरहेको हामीले अनुभव गरिरहेका छौं। त्यसैले हामीले एउटा यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मलाई संरक्षण गर्नका लागि एउटा सांस्कृतिक क्रान्तिका अभियान विचारहरूलाई नेपाली जनसमाजसम्म पस्किरहेका छौं। त्यहाँ हामीले नेपाली हिन्दू समाजलाई नै शोधन गर्नुपर्छ भन्ने विषयमा हामीले अनुभव गरेका छौं र त्यहाँ हामीले ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म वैदिक सनातन धर्मले मागेको हुनाले तपाई अन्य धर्महरूको पछाडि नजानुहोस्, तपाई आफ्नो नेपाली हिन्दू समाजलाई शोधन गरिदिनुहोस्। तपाईको हिन्दू समाजभित्रका ब्राह्मणहरूलाई ब्राह्मणत्व गुण धर्म दिने जुन वैदिक शिक्षाहरू छन्, त्यहाँभित्रका विद्याहरू, त्यहाँभित्रका विज्ञानहरू, त्यहाँभित्रका जुन दैवी सिद्धिहरू शक्तिहरू छन्, त्यही दैवी सम्पदाका कारणले आज पनि हाम्रो गोर्खा राज्य नेपालमा ब्राह्मणहरू देवता नै थिए। तर आज यस्तो परिस्थिति आइदियो कि उनीहरूका काँधमा त तागो छ तर मुखमा मासु चाहिने र मतवाली जस्तै चरित्र हुँदा पनि ब्राह्मणको उनीहरूलाई अभिमान गर्नुपर्ने। त्यसकारणले हामीले वैदिक विज्ञानको खोज र अनुसन्धान साथ नेपाली हिन्दू समाजलाई नै शोधन गर्नुपर्छ, किनकि नेपाली हिन्दू समाज शोधित भयो भने र यहाँका ब्राह्मणहरूमा ब्राह्मणत्व गुण धर्म भयो भने अवश्यमेव हामीले दैवी सिद्धि र शक्तिहरूलाई प्राप्त गर्नेछौँ र त्यही दैवी सिद्धि र शक्तिहरूबाट हामीले यो राष्ट्रलाई एउटा दैवी प्रकृति प्रकोपद्वारा यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागभण्डा त्यसले जुन प्रकारले हाम्रो धर्म संस्कृति संस्कारहरूलाई जुन प्रकारले अपमान गरेको छ त्यसको बदला पनि लिन सक्छौं र नेपाली जनताहरूलाई गोर्खा राज्य नेपाल त्यहाँ हिन्दू वैदिक सनातन धर्म के थियो भन्ने कुराको पनि परिचय दिन सक्छौं। त्यति मात्र होइन, विश्व मानव जातिलाई
गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने एउटा सन्देश र शिक्षाहरू पनि पठाउन सक्छौँ, किनकि त्यही नै आजको आवश्यकता छ। त्यसका लागि हामी सबै नेपालीहरू खाद्यान्नमा आत्मनिर्भर हुनेतर्फ नै जानुपर्छ, किनकि हाम्रा घर, कपडा, सडकहरू, पैसाहरूले हाम्रो स्वस्थ शरीर दिन सक्दैन। तर हामी अस्वस्थ भएर हामीले ती सहरी घर बहल र सडकहरूमा रहेर के फाइदा? त्यसैले हामीले हर प्रयास के गर्नु परिरहेछ भने स्वस्थकर सन्तुलित खाद्यान्नमा आत्मनिर्भर हुनु अत्यन्त आवश्यक छ। हाम्रो जुन सांस्कृतिक क्रान्तिका विचार र आवाजहरू छन्, हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासन जुन बहुल नेताहरू पालन पोषण गर्ने परम्परा छ, त्यसलाई त मिल्काउनै पर्ने हुन्छ। त्यसैले पनि हामीले दैवी सिद्धि र शक्तिहरूको सहारा लिनु परिरहेको छ, किनकि प्रकृतिको प्रकोप भनेको त्यति सजिलो र सामान्य विषय होइन। र हाम्रा ऋषिहरूले जुन प्रकारले हामीलाई दुर्गा सप्तशतीमा, कृष्णार्जुन संवादको त्यस श्रीमद् भागवत गीतामा र व्यासकृत अध्यात्म रामायणमा हामीलाई आवश्यक पर्ने जति पनि वैदिक विज्ञानका लागि सामग्रीहरू हामीले पाइरहेका छौँ। जब त्यति पाइरहेका छौँ भने हामीलाई अन्धविश्वासको धर्मको नाममा नाटक गरिरहनु आवश्यक छैन। त्यसैले हामीले सर्वप्रथम त्यो हामीले अन्य धर्म विचारहरूतर्फ जानुभन्दा पनि हाम्रो नेपाली हिन्दू समाजलाई नै शोधन गर्नुपर्छ। हामीले हाम्रो हिन्दू समाजभित्रका ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ। त्यसपछि हामी कहाँ एउटा दैवी सिद्धि र शक्तिहरू प्राप्त हुनेछन्। त्यस दैवी सिद्धि र शक्तिहरूको जुन दैवी प्रकृति प्रकोप छ, त्यसलाई हामीले आह्वान गर्न सक्छौँ। पृथ्वीलाई आह्वान गर्न सक्छौँ, जललाई आह्वान गर्न सक्छौँ, अग्निलाई आह्वान गर्न सक्छौँ, वायुलाई आह्वान गर्न सक्छौँ, आकाशलाई आह्वान गर्न सक्छौँ, प्राणलाई आह्वान गर्न सक्छौँ, चन्द्र सूर्यलाई आह्वान गर्न सक्छौँ। आह्वान गर्नुको तात्पर्य हामीले उनीहरूद्वारा प्राप्त गर्न योग्य जुन जुन गुण धर्महरू छन्, जस्तै अग्निसँग जलन शक्ति छ, सूर्यसँग प्रकाश शक्ति छ, चन्द्रमासँग वनस्पतिलाई अमृत दिने शक्ति छ, प्राणसँग हाम्रो जीवन जिउने शक्ति छ, त्यस्तै आकाशसँग सबैलाई समेटेर राख्ने शक्ति छ। अब पृथ्वी माताको त विषय बोल्नै नपर्ने, किनकि यो समस्त जैविक जगतको जुन संरक्षण गर्ने दायित्व पृथ्वी माताको काख हुनाले, उनको हुनाले उनलाई नै हामीले सर्वेश्वरी भगवती भनेर चिन्ने गर्दछौँ। र तिनी देवी जब राष्ट्रको रूपमा आउँछिन् त तिनी राष्ट्रदेवी हुनाले हाम्री राष्ट्रदेवीको रूपमा राजेश्वरी गोरखकाली माता हुनुहुन्छ। र हामीले त्यहाँ गएर भौतिक संरचनालाई खोज्ने होइन, हामीले त त्यो दैवी जुन शक्ति र सामर्थ्यहरू छन् त्यसलाई प्राप्त गर्ने हो। तपाईलाई विश्वास लागेन भने फूल देख्ने तरफ नजानुहोस् कि फूलभित्रको वासना, त्यो वासनालाई तपाईले खोज्ने प्रयास गर्नुहोस्। तपाईको आँखाले फूलको वासना देखेन भन्दैमा फूलको वासना छैन भनेर नमान्नुहोस्। म जहाँ अहिले उभिएको छु, यहाँ अहिले पारिजातको सुगन्धहरू यत्र तत्र छ। त्यसैले मैले भन्छु कि ईश्वरीय दैवी सिद्धि र शक्तिहरू छ। हामीले पारिजातको वृक्ष लगाउनु पर्यो। त्यो वृक्षहरू समय पाएर उसले परिस्थिति अनुसार फूलहरू फुल्न थाल्छ र उसको पनि आफ्नै नियम छ कि ऊ रातको मध्यराततिर फुल्न सुरु गर्छ र बिहानको सूर्य आउँदा नआउँदै उसका जति फूलहरू झर्ने गर्छ। हामी त्यो देखेर जुन वैदिक विज्ञानको अनुसन्धान र खोजका लागि हौसलाहरू पाएका छौँ, प्रेरणाहरू पाएका छौँ र साथसाथमा हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासनलाई जुन दलीय भाग बन्डाले जुन राष्ट्र सङ्कटतर्फ धकेलिरहेको छ, सर्वप्रथम त हामी नेपालीलाई जनचेतना दिन्छौँ कि यस प्रकारको बहुदलीय राज्य शासनले यो राष्ट्र कहिल्यै पनि सुरक्षित र संरक्षित हुन सक्दैन। त्यसैले यहाँका बहुल नेताहरूको जुन
वीरताको रूपमा यहाँको राज्य शासन बनिरहेको छ। त्यो राज्य शासनलाई हामीले मिल्काउनका निमित्त हामी सडकमा जाने होइन, हामीले त दैवी प्रकृति प्रकोपलाई आह्वान गर्ने र जहाँ जहाँ हामीलाई यो राष्ट्रलाई घात गर्नेहरू छन् तिनीहरूलाई एउटा परिचय दिनु छ कि प्रकृतिसँग दैवी सिद्धिहरू छन् र वैदिक विज्ञानसँग पनि दैवी सिद्धिहरू छन् र प्राचीन वैदिक शास्त्रहरूमा त्यो वैदिक विज्ञानको अनुसन्धान गर्ने विचारहरू छन् र गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुनाले र यो राष्ट्रको संरक्षण वैदिक सनातन धर्मको जुन दैवी बलका साथमा ती वीर कविहरूले नै यो राष्ट्रलाई पूर्वमा टिस्टा नदी, पश्चिम किल्ला काङ्गडा, उत्तरमा तिब्बत लासा, दक्षिणमा गङ्गा र यमुनासम्म पुगेको इतिहास केवल यस राष्ट्रकी राष्ट्रदेवी राजराजेश्वरी गोरखकाली मातालाई थाहा छ, यो धरतीलाई थाहा छ। तर विश्व राजनीतिको जुन चलखेल र त्यहाँ हुने जुन बलाबलको वातावरणले हामी त्यहाँ छैनौँ भने पनि हामीले हाम्रा विचारहरूलाई पस्कने अवसरहरू पाइरहेका छौँ र हामीले जुन दिन प्रकृतिको दैवी सिद्धि र शक्तिहरूलाई अनुभव गर्नेछौँ, विश्व मानव जातिका ती आणविक परमाणु हतियारहरू राखिएका भट्टीहरूमा ती प्रकृतिका अग्निहरू पुर्याएर, ती जलहरू पुर्याएर, ती वायुहरू पुर्याएर जब ती नष्ट हुनेछन् त्यति बेला विश्व मानव जातिले पनि यो मान्नेछ कि वास्तवमा गोर्खा राज्य नेपाल वीरहरूको राष्ट्र मात्र होइन, त्यहाँ त वैदिक विज्ञानको अनुसन्धान र खोज गर्नेहरू पनि रहन्छन् भन्ने हामीले परिचय दिनु परिरहेको छ। त्यसैले यी आवाजहरू विश्व मानव जातिले सम्म थाहा पाओस् भनेर इतिहासका लागि पठाइएको छ र हामी सम्झन्छौँ होला कि कुनै त्यो नोकरी चाकरी दिने शैक्षिक डिग्रीहरू चाहे ती संस्कृतमा पढेका हुन् अथवा जताकतै, त्यो डिग्री लिनेहरूले मात्र वैदिक विज्ञानको अनुसन्धान खोज गर्छन् भन्ने भूल छ भने त्यसो रहेनछ। यो त एउटा एक्लो मागन्ते भिखारीको जीवनबाट रोजेर जाँदा जाँदै ती देवी आमाहरू जसले दया, माया, करुणा, ममता साथ जुन जीवनका परिवर्तनका मोडहरू दिए, आज म त्यो समयलाई सम्झन्छु किनकि मैले त एउटा एक्लो मागन्ते भिखारी जीवनको त्यो जीवन जिउने कहाली लाग्दो परिस्थितिहरूलाई अनुभव गरेको छु। त्यसैले त यी आवाजहरू कुनै शैक्षिक संस्थानबाट डिग्री पाइएका शिक्षाका आवाजहरू होइनन्, यी त प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारले शिक्षाहरू प्राप्त गरियो, जुन प्रकारले अनुभव गरियो र जुन प्रकारले यो धर्म संस्कृतिहरूको खोज गरियो र एउटा तपस्वी जीवन बिताउँदै विद्याको खोज गरियो, ती देवी आमाहरूसँग दैवी बल, बुद्धि, विद्याको भीख मागियो। ती देवी आमाहरूले एउटा भिक्षु तीर्थ जुन परमहंस जीवनतर्फ गइरहेको थियो उसलाई सम्मान दिए, आशीर्वाद दिए, आफ्ना वरद हातहरू साथ दिए। त्यसैले होला सायद मैले 2078 देखि वैदिक विज्ञानको अनुसन्धान गर्नुपर्ने अनुभवहरू गरेँ र ती देवी आमाहरूले आफ्ना आशीर्वादका वचनहरूका साथमा आत्रेय, ऋषि कुमार, परमहंस भिक्षु तीर्थ यस सूत्रबद्ध नामले सम्बोधन गर्दै जुन विद्याहरू खोलिरहेका छन् र जुन विद्याहरू हामीले पुस्तकमा खोज्यौँ भने भेट्दैनौँ र ती विद्याहरू त वैदिक शास्त्रहरूमा कताकति हामी खोज्दै गयौँ भने पाउन सक्छौँ, किनकि तिनै प्राचीन वैदिक शास्त्रहरूको मूल्य र मान्यताहरूलाई विश्वास गर्ने मेरो जुन भाव र भावनाहरू छन्, त्यस भाव र भावनालाई जुन प्रकारले नेपाली हिन्दू समाजले चोट पुर्याउने प्रयास गर्यो र त्यहाँ मैले जुन प्रकारले नेपाली हिन्दू समाजलाई दिनानुदिन पतनतर्फ गएको अनुभव गरेँ र एउटा अग्निलाई साँची राखेर काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाउने यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले
यो दैवी सिद्धि र शक्तिहरूको विषयमा जानुपर्ने अनुभव हुनाले 2080बाट उसले जुन माता तीर्थधामलाई एउटा सिद्ध शक्तिपीठको परिचय दिँदै यो राष्ट्रको एउटा राष्ट्रिय गौरवको तीर्थ पनि बनाउनुपर्छ भन्ने सङ्कल्प साथ उभिँदा यी शब्दहरू तपाईहरूलाई पस्किरहेको छु। जब यो एउटा सिद्ध शक्तिपीठको रूपमा परिचित हुनेछ त्यसपछि मात्र यसले दिगो संरक्षण पाउनेछ भन्ने मैले यहाँको जनसमाजलाई देखेर, मैले नेपाली हिन्दू समाजलाई देखेर बुझिरहेको हुनाले मेरा प्रयासहरू यी धरती माताले सम्मान दिइरहेकी छन्, ती अग्नि देवताले सम्मान दिइरहेका छन्। जल र वायुको जुन परिवर्तन प्रदूषण वातावरण छ त्यो विश्व मानवलाई अत्यन्त घातक हुनाले, विश्व महामारीका रोगहरू दिनानुदिन आउने हुनाले, जीवनको मृत्युलाई अनुभव गरेको हुनाले यी सबै आवाजहरू मैले पस्किन लाचार पनि छु र विवश पनि छु। र मलाई के थाहा छ भने कि हामीसँग हाम्रो जीवन छ, जुन जीवन माता तत्त्वको गर्भमा एउटा रज, त्यो डिम्ब अण्डमा जुन अन्नविकार पुरुषको रज त्यहाँ पुगेर अङ्कुराउँछ, एउटा भौतिक शरीर बन्छ। त्यस भौतिक शरीरलाई जुन प्रकृतिले प्राण अनि त्यहाँ मन बुद्धि 10 इन्द्रियहरू सहितको एउटा भौतिक शरीर माताको गर्भबाट धरतीको काखमा आउँछ। अनि त्यो धरतीको काखमा आज मैले मेरो शरीरलाई देख्दा, अहिले 58 वर्षको हुँदै गर्दा मैले मृत्युलाई बार बार देखिरहेको हुनाले मलाई कस्तो लाग्छ भने अब मानिसहरूको पछाडि जाने हो, देवताहरूकै पछाडि जाने हो र देवताहरूकै संरक्षण वातावरणमा अनुभव गर्नुपर्छ भनेर 2080बाट जुन दैवी सिद्धि र शक्तिहरूको अनुभव गर्न निक्लँदै थिएँ, त्यति बेला मेरा हातमा फूलहरू आउँछन्। ती हातका फूलहरूभित्र मैले जब देखेँ कि त्यहाँ सुगन्ध थियो तर आँखाले देखिरहेको थिएन, त्यो नाकले त्यहाँको सुगन्धलाई अनुभव गरिरहेको थियो। मलाई एकाएक यस्तो लाग्यो कि ईश्वरीय सत्ता आँखाले नदेखे पनि दैवी सिद्धि र शक्तिहरू प्रकृतिसँग रहेछ। त्यसैले त आज मैले यी आवाजहरू हर नेपालीका घरमा हामीले एउटा सांस्कृतिक क्रान्तिको अभियानका लागि दैवी सिद्धिको शक्तिको बाटोहरू रोजेर आउँदैछौँ। तपाईँ हर नेपालीहरू सचेत हुनुहोला। हामीलाई यो अपेक्षा छैन कि जबसम्म हिन्दू समाज शोधित हुँदैन, जबसम्म हाम्रो समाजको धार्मिक अन्धविश्वास विकृति र विसङ्गतिका विचारहरू शिक्षाको रूपमा हर नेपालीले प्राप्त गर्ने छैनन्, हामीले जुन छुवाछुत जातीय विभेद छन् त्यो जातीय विभेद र छुवाछुतको वातावरणलाई हामीले शिक्षा र अनुशासनद्वारा नै परिवर्तन गर्ने हो। हामी शिक्षा र अनुशासनकै द्वारा त्यो छुवाछुत र जातीय विभेद भएको इतिहासलाई हामीले प्राप्त गरेका छौँ। त्यसैले हामीले हाम्रा पूर्वजहरूलाई सम्मान पनि दिनु छ र हामी हाम्रो नेपाली हिन्दू समाजभित्र रहेका जुन कुनै पनि जातीय विभेद छुवाछुत परम्पराहरू छन् त्यसलाई नेपाली एक हौँ भन्ने बनाउनका निमित्त सर्वप्रथम त हामीले शिक्षा र अनुशासनमा नै जोड दिनुपर्ने हुन्छ। तपाईँ शिक्षा र अनुशासनलाई जोड दिनु भएन र यस प्रकारको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागभण्डा र त्यहाँ जुन प्रकारले राष्ट्र सङ्कटतर्फ गइरहेको छ त्यसैमा नै तपाईँले कतै हिन्दू राष्ट्र खोज्दै हुनुहुन्छ भने त्यो तपाईँका लागि स्वप्नाको कुरो जस्तो हुन सक्छ। कतै तपाईँले जुन बहुदलीय नेताहरूले बाहुल नेताहरूले सोचे जस्तै यो धरती प्रकृति दैवले पनि उनीहरूलाई त्यस्तै साथ दिन्छ, यो कदापि कसैले नसम्झनु। किनकि वैदिक विज्ञानले हामीलाई, ती हाम्रा प्राचीन वैदिक शास्त्रहरूले हामीलाई यो शिक्षा दिइरहेका छन् कि धर्म र सत्यको बल दैवी बल हो। हामीले धर्मको बाटो समाइरहेका छौँ र धर्म भनेको प्रकृतिको विशेष गुण हो। त्यो विशेष गुण तपाईँ आफूलाई जीवन देख्ने गर्नुहोस् र तपाईँले जगतका जैविक विविधतामा आधारित जो प्रकृतिको सृष्टि चक्र छ त्यसलाई बुझ्ने गर्नुहोस्।
प्रकृतिले भौतिक द्वन्द्ववादलाई नै स्वीकारिरहेको छ। प्रकृतिले भौतिक द्वन्द्वात्मक विचारका साथमा जीवलाई नै भक्षण गरेर संरक्षित भएको देखाइरहेको छ र यो एउटा द्वैत सिद्धान्तमा आधारित प्रकृति हुनाले हामी अद्वैत वेदान्तको विचारबाट जब हामी वैदिक विज्ञानको खोजी गर्न उभिन्छौँ त्यति बेला हामीलाई के लाग्छ भने हामीले भौतिक जगतका जति पनि विषयवस्तुहरू छन् तिनीहरूलाई उसै गरी छोड्नुपर्ने हुन्छ। जसरी काग चक्षु न्याय छ कि कागले दुवै आँखाहरू भए पनि देख्ने बेलामा एउटै आँखाबाट देख्ने गर्दछ, त्यस्तै गरेर हामीले साधना कालमा अर्थात् दैवी सिद्धि प्रकृति सिद्धिहरू प्राप्त गर्नका निमित्त हामीलाई भौतिक विचारहरू पस्कन परे पनि जब हामीले दैवी सिद्धि र शक्तिहरूको परीक्षणबाट यो राष्ट्रलाई एउटा धर्मको न्याय र दिगो सुशासनको वातावरणमा पुग्नेछौँ त्यति बेला यी आवाजहरू नेपाली इतिहासका लागि सहायक रहनेछन्, विश्व मानव जातिकै लागि एउटा सहायक रहनेछन्। किनकि प्रकृतिले जुन हाम्रा पुकारहरू सुन्नेछ उसले दैवी प्रकृति प्रकोपका साथमा हामीलाई साथ दिनेछ र जुन प्रकारले उदण्डता मूर्खता दुर्जनता हाम्रो नेपाली समाजमा बढिरहेको छ त्यो सबै स्वाभाविक रूपले जब मानिस दैवी प्रकोपभित्र उल्झिनेछ त्यति बेला बोध गर्नेछ कि जथाभावी प्रकृतिलाई स्वीकार्य छैन। हामीले त्यही बुझेका छौँ र यिनै आवाजहरू तपाईहरूलाई नेपाली हाम्रो धर्म संस्कृति र संस्कारहरू र हाम्रो यो राष्ट्रको जुन राष्ट्रिय गौरव छ त्यहाँ जुन प्रकारले व्यथितिको बहुदलीय राज्य शासन त्यसको दलीय भागभण्डार र त्यसले जुन प्रकारको बहुल नेताहरूलाई यहाँ साथ दिँदै समस्त नेपालीहरूलाई सङ्कटतर्फ धकेलिरहेको हुनाले हामीले समयमा नै सचेत पार्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईहरूलाई यी आवाजहरू पठाइएको छ। यथार्थमा हामी सडकमा र तपाईहरूका अगाडि आउने बाटोहरू समाइरहेका छैनौँ कि हामीले त देवालय र तीर्थहरूमा नै आफ्नो तपमय र त्यो परिश्रमी जीवनहरू अनि त्यहाँ प्राप्त हुने दैवी सिद्धि र शक्तिहरूको नै अनुसन्धान गरिरहनेछौँ र हामी जहाँ अग्नि सिद्धिलाई प्राप्त गर्नेछौँ, जहाँ हामीले जल र वायुका सिद्धिहरू प्राप्त गर्नेछौँ, हामीले गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने विषयलाई विश्व मानव जातिलाई नै खुलेर यी आवाजहरू इतिहासका रूपमा स्मरण गर्ने विषयबाट बनाउने प्रयासहरू छन् भन्दै यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती समस्त देवी आमाहरू जो छोरीका रूपमा आउँछन् र हाम्रो मानव समाजलाई विश्व मानव जातिलाई सिर्जना गर्छन् र उनीहरूले विश्व मानव जातिलाई सुख पनि दिन सक्छन्, खुसी पनि दिन सक्छन् र उनीहरूले अनुशासित शिक्षित जनजीवनतर्फ लैजान पनि सक्छन्। त्यसैले जो शिक्षित पनि छन् आफ्ना सन्ततिहरूलाई अत्यन्त माया ममता दया करुणाका साथमा मानवताको इतिहासतर्फ मानव सभ्यतातर्फ लैजान साथ दिन्छन्। ती सबै देवीहरूलाई उनका वरद हातमा नतमस्तक शिर झुकाउँदै म मेरा आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी पाई विश्वम् अमेश्वरी देवी चराचरास्य। धन्यवाद।